नटवरवपु कर्णयो कर्णिकारम बिभ्रदवास कनककपिशम वैजयन्तीं च मालाम् रन्ध्रान् वेणोरधर सुधया पूरयन् गोपवृन्दै वृन्दारण्यम स्वपदरमणम प्राविशद्गीतकीर्ति स्निग्धम मुग्धम मधुर मुरली माधुरी धीरनादै कारम कारम करण विवस्वम गोकुलं व्याकुलत्वम श्यामम कामम व्रजजनमहो मोहनम मोहनांगम चित्ते नित्यम निवसतमहो वल्लभी वल्लभानां लक्ष्मीनाथ समारंभा नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् श्रीयोगिराज रघुनाथ गुरोर्वशिष्यम श्रीमद् जनार्दन गुरोर्तमशीशरत्नम वेदांत योगमनिपुणं सुलभं सुशीलम श्रीदेवराज गुरुवर्यमहं प्रपद्ये तत्रैव गंगा यमुना च वेणी गोदावरी सिंधु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः वसुदेवसुतं देवं कंसचाणूरमर्दनम् देवकी परमानंदम कृष्णम वंदे जगद्गुरो प्रहलाद नारद पराशर पुंडरीका व्यासाम्बरीश सुख सौनक भीष्मदार्भ्यान् रुक्मांगदार्जुन वसिष्ठ विभीषणादि पुण्यानि नाम परम भागवता नमामि भक्ति भक्त भगवंत गुरु चतुरनाम बपुए इनके पद बंधन कीजे नासत विघ्न अनेक जय जय श्री राधारमण जय जय नवल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांचा कल्पतरु जगत नियंता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्री हरि को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जति पनि यो भागवत कथामा श्रद्धेय भक्तवृन्दहरू उपस्थित हुनुभएको छ। भक्तिमयी प्रेममयी वात्सल्यमयी करुणामयी मातृशक्तिहरू
समादरणीय विद्वद्वृन्द र उपस्थित सज्जनवृन्दहरू, हजुरहरू सबैलाई विष्ट परिवारले आयोजना गरेको श्रीमद् भागवत महापुराणमा सबैलाई स्वागत छ। राधे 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 राधे। श्रद्धेय भक्तजन, श्रीमद् भागवत महापुराणको दिव्य पावन प्रसंग कलकल कल्लोलिनी भगवती श्री गंगाका तटमा महामुनि श्री सुखदेव महामुनिले परीक्षित राजालाई वर्णन गर्नुभएको जो कथा छ त्यो नै भागवतको कथा हो। र आज विष्ट परिवारले यसरी आफ्ना पितृको उद्धारका लागि भनेर हाम्रा समस्त पितृहरूको उद्धार होस्, हाम्रा पितृहरूले गति प्राप्त गर्नुहोस्, हाम्रा पितृहरूले मुक्ति प्राप्त गर्नुहोस् भन्ने कामना सहित यो भागवत यसरी हजुरले लगाउनु भएको छ। र भागवतले कसरी पितृको गति मुक्ति हुन्छ त, भागवतले कसरी पितृको गति हुन्छ त, भागवतले कसरी पितृको मोक्ष हुन्छ त भन्ने सम्बन्धमा भागवतमा नै वर्णन गरिएको छ। अनि भागवतमा महात्म्यको चर्चा गरिएको छ। महात्म्य भनेको के हो भने संस्कृत भाषामा चाहिँ महात्म्य भनिन्छ, नेपाली भाषामा चाहिँ महात्म्य भनेको के हो त भन्दा महिमा। कसैको महिमा भनेको पनि बुझ्नु भएन भने प्रशंसा गर्ने, प्रशंसा गर्ने भनेको पनि बुझ्नु भएन हजुरले भने बढाइ गर्ने, बढाइ गर्नुलाई नै महात्म्य भनिन्छ। जसको महत्ताको चर्चा गरिन्छ त्यो महत्ताको चर्चा गरिएकोलाई नै महात्म्य भनिन्छ। र भागवतको महत्ताको चर्चा गरिएको छ, महात्म्यको चर्चा गरिएको छ। र महात्म्यमा के भनिएको छ त भन्दाखेरि भागवतले पितृहरूको मोक्ष गर्नुहुन्छ भनेर चर्चा गरिएको छ। श्रीमद् भागवत महापुराण यदि लगाए कसैले भने भागवतले के गर्नुहुन्छ भन्दाखेरि पितृहरूको मोक्ष गर्नुहुन्छ। तसर्थ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ व्यक्तिले गृहस्थी व्यक्ति छ भने त्यो गृहस्थी व्यक्तिले के गर्नुपर्छ भने जीवनमा एकपल्ट अवश्य पनि भागवत सुन्नु पर्दछ। जगदीश्वर भगवान श्री हरि, भगवान श्री कृष्ण द्वारिकामा निवास गर्नुहुन्थ्यो। अनि भगवानका बाबा चाहिँ हुनुहुन्थ्यो, ती बाबाको नाम चाहिँ वसुदेवजी महाराज थियो। ती बाबा चाहिँ एक दिन आफूले मनै मनै के सोच्नुहुन्थ्यो भने मेरो त छोरो नै कृष्ण हो भन्नुहुन्थ्यो। मेरो त छोरो नै कृष्ण हो, मैले त केही गर्नु पर्दैन, मेरो त म कृष्णको बाबु हुँ, मेरो त गति मुक्ति हुन्छ भन्ने सम्झिनुहुन्थ्यो। अनि एक दिनको कुरा हो, गएर कृष्णलाई हात जोड्नु भयो र भगवानलाई गएर हात जोड्नु भयो र भन्नुभयो कृष्णलाई, आफ्नै छोरालाई, यो त जगदीश्वर ब्रह्म हो, यो त भगवान हो, यो साक्षात् एतेः चाम सकलहा पुंस कृष्णस्तु भगवान स्वयं। 16 कलाले पूर्ण भएको यो कृष्ण त भगवान नारायण नै हो भन्ने कुरालाई हृदयङ्गम गर्दै मनमा धारण गर्दै वसुदेवजी महाराजले गएर कृष्णलाई हात जोड्नुभयो। नभए बाबुले कहीँ छोरालाई हात जोड्छ, बाबुले कहीँ छोरालाई नमस्कार गर्छ, गर्दैन। अनि गएर हात जोड्नुभयो र भन्नुभयो, हेर कृष्ण, म त तेरो बाबु हुँ, मेरो त शरीर छुट्टिसकेपछि मेरो त मोक्ष सम्भव होला नि, मेरो त मुक्ति हुन्छ होला नि भनेर सोद्धाखेरि भगवान श्री द्वारिकानाथ जगदीश्वर परमात्माले भन्नुभयो, बाबा तपाईको मोक्ष हुन सक्दैन। किनभने तपाईले मोक्ष त हुन्थ्यो तपाईको, तर मोक्षको लागि गर्नुपर्ने मोक्ष प्रवृत्ति जो कर्म छ त्यो कर्मलाई तपाईले गर्नुभएको छैन। त्यसो भए के हो त त्यो काम? मोक्ष प्रवृत्ति कर्म के हो त भन्दाखेरि भागवतम शृणु भनेर भगवान द्वारिकानाथले श्रीमद् भागवत महापुराणमा 11 स्कन्धमा आफ्ना बाबालाई भन्नुभयो, तपाईले भागवत सुन्नु भएको छैन, तसर्थ भागवत नसुन्नु भएको कारणले गर्दा तपाईको मोक्ष सम्भव छैन बाबा, तपाईले भागवत सुन्नुहोस् भनेर भगवान श्री हरिले भन्नुभयो। अनि वसुदेवजी महाराजले भागवत सुन्ने विचार गर्नुभयो र वसुदेवजी महाराजले भागवत सुन्नुभयो। भागवतलाई कसरी श्रवण गरिन्छ त भन्दाखेरि भागवतलाई श्रवण गर्ने विधि छ। भागवतको मूल चाहिँ के हो त भन्दाखेरि भागवतको मूल भनेको पाठ हो। हेर्नुहोस्, नेपाली भाषामा अथवा अन्य भाषामा जसले जे भाषामा बुझ्छ त्यो भाषामा सुनाइएको कथा मूल होइन। मूल चाहिँ के हो त भन्दाखेरि संस्कृत भाषामा पढिएको पाठ हो, त्यो नै भागवतको मूल हो। महामुनि शुकदेवले राजा परीक्षितलाई यही मूल भागवत पाठ सुनाउनु भएको हो। तसर्थ हजुरहरूलाई पनि गुरुहरूले एकदमै स्वस्वरमा सबै पाठ आद्योपान्त पाठ गरेर सुनाइसक्नु भएको छ। र अब यहाँ चाहिँ हामी के गर्दैछौँ त भन्दाखेरि चाहिँ भागवतको महिमाको चर्चा गर्दैछौँ, भागवतले कसरी पितृको मोक्ष हुन्छ भन्ने सम्बन्धमा चर्चा गर्दैछौँ। अनि वसुदेवजी महाराजले पनि भागवत सुन्नु भएको थियो। नवयोगेश्वरसँगको संवादको नारदजीसँगको वर्णन गरिएको छ र नारदजी महाराजका साथमा पहिले योगेश्वरहरूले श्रवण गर्नुभयो, अनि पछि नारदजी महाराजका साथमा वसुदेवजी महाराजले भागवत श्रवण गर्नुभयो भनेर चर्चा गरिएको छ। श्री भागवत भगवानको
अब यहाँ वर्णन गर्दै श्री महामुनिले वर्णन गर्दै हुनुहुन्छ, त्यसो भए भागवतले पितृको मोक्ष कसरी हुन्छ त भन्ने सम्बन्धमा चर्चा गरिएको छ। एकजना एउटा तुङ्गभद्रा नाम गरेकी नदी थिइन्। ती तुङ्गभद्रा नाम गरेकी नदीका तटमा एकजना ब्राह्मण बस्दथे। अनि ती ब्राह्मण चाहिँ कस्ता थिए त भन्दाखेरि सौत स्मार्त कर्मद्वारा युत भएका थिए। प्रातः कालमा उठेर स्नान गर्दथे र स्नान गरिसकेपछि के गर्थे त यी ब्राह्मण भनेदेखि चाहिँ गायत्री मन्त्र जप्नका लागि बस्दथे। बडा धार्मिक ब्राह्मण थिए, धर्मले युत भएका थिए। ब्राह्मणको के काम छ त भन्दाखेरि षड्कर्म ब्राह्मण उच्यते भन्नुहुन्छ शास्त्रले। शास्त्रले नै उच्चारण गर्नुहुन्छ, ब्राह्मणका लागि 6वटा कर्म प्रधान छन्। ब्राह्मणले ती 6वटा काम गर्नु के काम भन्दाखेरि यज्ञ गर्ने, यज्ञ गराउने, दान दिने, दान लिने, पढ्ने र पढाउने, यति काम गर्नु। पढ्ने काम पनि गर्नु, पढाउने काम पनि गर्नु, यज्ञ पनि गराउनु, यज्ञ आफूले पनि गर्नु यजमान भएर, त्यसै गरी दान पनि दिनु, दान पनि लिनु, यी सबै काम गर्नुहुन्थ्यो। अनि नदीका तटमा राम्रो खेत थियो। अब खेत त पण्डितजीको ब्राह्मणको धेरै खेत थियो। अनि घर पनि के गर्नुभयो, 3 तले घर बनाउनु भएको थियो। काठको विशाल घर बनाउनु भएको थियो खेतका बिचमा लगेर। अनि गाई पनि पालेको छ, अरू धेरै कुरा पालेका छन्, पशु पक्षी पालेका छन्। अरू हात्ती घोडा पनि पालेको छ ब्राह्मणले घरमा। हात्ती पनि छन्, घोडा पनि छन्। खेत कति छ, असङ्ख्य खेत छ। अनि उहाँले के गर्नुभयो त भन्दाखेरि कर्मकाण्ड गर्नु भएन। कर्मकाण्ड त ब्राह्मणले नै गर्ने हो हुन त, तर कर्मकाण्ड कस्तो हो भने गर्हित कर्म हो, निन्दित कर्म हो। कर्मकाण्ड गर्ने पुरोहितले के गर्नुपर्छ भन्दा साह्रै दुःख पाइन्छ। हेर्नुहोस्, यजमानले जतिखेर बोलायो उतिखेर यजमानका घरमा जानुपर्छ। अनि यजमानले मेरा घरमा फलाना दिन आउनु है गुरु भनेपछि जानुपर्छ। यजमानका घरमा गएर कर्म गरिदिनुपर्छ। त्यही कारणले गर्दा अनि यजमानका घरमा दिएको जे सिधा छ त्यो सिधा दक्षिणा सबै उठाएर लानुपर्छ। त्यही कारणले गर्दा यजमानी गर्ने काम गर्हित काम हो, सकेसम्म नगरेको राम्रो। तर यो काम ब्राह्मणले नगर्ले कसले गर्छ? ब्राह्मणले नै हो गर्ने। अनि पण्डितजी चाहिँ के गर्नुहुन्थ्यो त भन्दाखेरि अब खेत छँदैछ, घर 3 तले बनाएको छ विशाल। अब पण्डितजी चाहिँ के गर्नुहुन्थ्यो त भन्दाखेरि चाहिँ कर्मकाण्ड यजमानी काम गर्नुहुन्न थियो। सबै पण्डितजीको गृहस्थी राम्रै थियो, तर एउटा कुरो नराम्रो गृहस्थीमा पण्डितजीको भयो। के नराम्रो भयो त भन्दाखेरि चाहिँ पण्डितजीका छोराछोरी भएनन्। ल हेर्नुहोस्, गृहस्थी भएपछि के हुनुपर्छ त भन्दाखेरि गृहसूत्रमा वशिष्ठ आदि ऋषिहरूले गृहसूत्रको वर्णन गर्नुहुन्छ र गृहसूत्रमा भन्नुहुन्छ हाम्रो शरीर सधैँ रहँदैन, एक दिन शरीर छुट्छ। त्यो शरीर छुटिसकेपछि हाम्रो कल्याण होस् भन्नका लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि गृहस्थी व्यक्तिलाई छोराछोरी सन्तान चाहिन्छ। हेर्नुहोस्, तर ब्राह्मणका घरमा के भयो त भन्दाखेरि आत्मदेव नाम गरेका पण्डितजी हुनुहुन्थ्यो। आत्मदेव नाम गरेका पण्डितजीका घरमा छोरो पनि भएन, छोरी पनि भएन। अब हुन्छ होला, आगामी साल जन्मिन्छ होला मेरो छोरो छोरी, मेरो सन्तान हुन्छ होला, भएन। अर्को साल हुन्छ होला, भएन। गर्दै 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 हेर्दै समय बित्दै गयो। अब त छोराछोरी जन्मिनन्। नजन्मिँदै के भयो त भन्दाखेरि चाहिँ 50 वर्षका पुग्नुभयो पण्डितजी। अनि पण्डित 50 वर्षका भए, ब्राह्मण भनिसकेपछि ब्राह्मणी पनि कति भइन् त भन्दा 50 वर्षकै भइन्। कसरी भइन् भन्दाखेरि चाहिँ जहिले पनि विवाह गर्दा के गर्नुपर्छ, समान वय भनेको बराबरी उमेर भएको, अलिअलि थोरै श्रीमतीको उमेर भएका श्रीमतीसँग विवाह गर्नुपर्छ। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि चाहिँ विवाह गर्दा त्यसो गर्नुपर्छ। विवाह गर्दा के ध्यान दिनुपर्छ त भन्दा शास्त्रले वर्णन गर्नुहुन्छ अरू सबैसँग विवाह गर्नु। विवाह गर्ने वर कस्तो चाहिन्छ, केटो कस्तो हुनुपर्छ भन्दाखेरि जस्तासँग पनि विवाह गर्दा हुन्छ, तर 2टासँग विवाह गर्नु हुँदैन। कुनसँग? रोगी बुढो छोडेर एउटा रोगीसँग विवाह गर्नु हुँदैन, एउटा बुढासँग बिहे गर्नु हुँदैन। श्री हरि भगवानको विवाह त गरियो, बुढा मान्छेसँग गरियो भने के कामै छैन केही। विवाह त गरियो, फेरि रोगीसँग गरियो, रोगी छ भने त्यो पनि केही काम छैन। तसर्थ स्त्रीलाई कतिखेर सुख हुन्छ त भन्दाखेरि जब रोगीसँग विवाह गरिन् र बुढा मान्छेसँग विवाह गरिनन् भने स्त्रीलाई अवश्य सुख हुन्छ। शास्त्रले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि धेरै कुरा बराबर हुनुपर्छ भन्नुहुन्छ। त्यसमा वय भनेको उमेर पनि बराबर हुनुपर्छ। अब आफू 50 भएपछि श्रीमती पनि सँगसँगै 1-2 वर्ष 2-4 वर्षको फरक भनेको त बराबरै जस्तो। श्रीमती पनि सँगसँगै गइन् त बुढी हुँदै गइन्। ल पण्डितजीले अब ब्राह्मणले सोच्नुभयो म 50 भएँ, श्रीमती पनि 48 त भइन्, अब त मेरा छोराछोरी हुँदैनन् होला, राम भन्ने पण्डितजीले सोच्नुभयो। अब शास्त्रहरूले चाहिँ के भन्नुहुन्छ, पुराणले के भन्नुहुन्छ, शास्त्रकारले कसरी चिन्तन गर्नुहुन्छ भन्दा
गृहस्थी भएर छोराछोरी भएन भने त्यो गृहस्थी भएर छोराछोरी नभएको व्यक्तिले तर्पण गर्यो भने पिण्ड दियो भने पितृले स्वीकार गर्नुहुन्न, पूजा गर्यो भने देवताले स्वीकार गर्नु। तत्फलम निष्फलः राजन भन्नुहुन्छ, गरुड पुराणमा कथा हुन्छ। सारा फल निष्फल हुन्छ। तर्पण गरेर पितृलाई पिण्ड दिए, पितृलाई सिधा दिए भनेर यदि गर्यो भने पनि त्यो केही अर्थ छैन छोराछोरी नभएका मान्छेले गरेको। पूजा गर्न भनेर बसेर पूजा गरौ देवतालाई भने पनि त्यसको पनि केही अर्थ छैन, किन देवताले पनि लिनुहुन्न, पितृले पनि लिँदैनन्। त्यही कारणले गर्दा अब उमेर त कति पुग्यो, 50 वर्ष पुगेको, श्रीमतीको पनि उमेर 50 वर्ष पुग्यो भनिसकेपछि 50 वर्ष भएपछि त छोराछोरी हुँदैन। हेर्नुहोस् अवस्थाको वर्णन गर्नुहुन्छ, कुन अवस्थाले के काम गर्छ। जस्तै कि पढाइ गर्न मन छ, कसैले पढ्न मन छ कोही व्यक्तिलाई भने त्यो पढ्न चाहनेवाला व्यक्ति कतिखेर बुढो हुन्छ त भन्दा 25 वर्ष पुग्दै बुढो भइगयो। हेर्नुहोस् 25 वर्ष पुग्यो भने त्यो बुढो भयो, पढ्न खोज्नेवाला व्यक्ति। त्यसै गरी विद्या कमाउनेवाला व्यक्ति 25 वर्ष पुग्दै बुढो हुन्छ। अनि सन्तान कमाउन चाहनेवाला व्यक्ति, छोराछोरी होस् भन्ने चाहनेवाला व्यक्ति 50 वर्ष पुग्यो भने बुढो भइगयो नि, बुढो हुन्छ। त्यसर्थ बुढोको पनि हेर्नुहोस् अवस्था छ, समय छ। अब त पण्डितजी 50 वर्षको हुनुभयो अनि त एक दिन रात्रिकालमा विचार गर्नुभयो मेरी श्रीमतीबाट अब छोराछोरी हुँदैनन्, अब त बाँच्दिनँ म, अब बस्नु छैन मलाई, यत्रो सम्पत्ति के गर्नु, यो खेत के गर्नु, यो गाई के गर्नु, यो हात्ती के गर्नु, यो घोडा के गर्नु, छोराछोरी मेरा छैनन्, अब त मर्नु पर्यो भनेर विचार गर्नुभयो। आत्महत्या गर्ने विचार गर्नुभयो पण्डितजीले। अनि आत्महत्या गर्ने विचार गरेर मर्नका लागि भनेर पण्डितजी जानुभयो। मर्नका लागि भनेर पण्डितजी हिँड्नुभयो र मर्नका लागि जाँदाखेरि चाहिँ कहाँ जानु त भन्दाखेरि घरबाट निस्किहाल्नुभयो। रात्रिकालमा श्रीमती त सुतेकी थिइन्, श्रीमतीले थाहा पाइनन्। बाबा ब्राह्मण त कहाँ गए भन्दा एउटा पिपलका वृक्षका फेदमा गएर बसेका थिए। हे भगवान्, आत्महत्या गरेर मर्नुपर्ने, तर आत्महत्या गरेर मर्न सजिलो छ र? आत्महत्या गरेर हामी मर्यौँ भने नि हामी के हुन्छौँ भन्नुहोस् त? आत्महत्या गरेर हामी मर्यौँ भने हामी 1000 वर्षसम्म चाहिँ हावा जस्तो भएर चाहिँ ब्रह्म राक्षस भनिन्छ त्यसलाई, प्रेत भएर हावा जस्तो भएर घुम्नु पर्दछ। अनि 1000 वर्षपछि हामी जन्मिन्छौँ, जन्मिनका लागि भनेर आमाका गर्भमा आउँछौँ, तर गर्भमै नाश हुन्छौँ, फेरि आउँछौँ, फेरि नाश हुन्छौँ, गएर 100वटा गर्भ नाश भइसकेपछि मात्रै त्यो व्यक्ति फेरि जन्मिन पाउँछ। जसले आत्महत्या गरेर आफूलाई मार्दछ, विष खाएर, झुन्डिएर, विभिन्न प्रकारले खोलामा अम्फालेर जो व्यक्ति मर्दछ, त्यो मर्ने व्यक्तिले के सुख पाउँछ? मरिसकेपछि पाउँदैन। के पाउँछ त भन्दाखेरि दुःखै दुःख पाउँछ। 1000 वर्षसम्म हावा भएर बस्छ अनि 100 जन्मसम्म आमाका गर्भमा आउँदै नासिँदै, आमाका गर्भमा आउँदै नासिँदै गर्दछ। अब यो कुरा त ब्राह्मणलाई थाहा छ। अनि अब यति कुरा थाहा भएकोले गर्दाखेरि आत्महत्या गरेर मर्न पनि सक्नुहुन्न पण्डितजी। यत्तिकै बस्नु भएको थियो पिपलका वृक्षका फेदमा, 2टा हात यसरी गालामा लगेर लगाइहाल्नुभयो अनि शोक गरेर बस्नु भएको थियो। यसरी शोक गर्दा गर्दै एकजना सन्यासी आइपुगे। पहेँला लुगा लगाएका, गेरु वस्त्र धारण गरेका सन्यासीलाई यसो हेर्दै सन्यासी देखिनुभयो। अनि सन्यासीलाई देखेर गएर ओहो तपाईँ त बडा ठुलो सन्यासी जस्तो देखिनुहुन्छ भनेर हात जोड्नुभयो। धेरै ठुलो सन्यासी जस्तो देखिनुहुन्छ, अनि तिमीलाई के भयो ब्राह्मण भनेर सन्यासीले यसो हेर्नुभयो। हेर्दाखेरि ब्राह्मणलाई देख्नुभयो। अनि ब्राह्मण त कालो अनुहार लगाएर बसेका छन्। भन तिम्रो दुःखको कारण के हो तिमीलाई भन्दा, ए सन्यासी मेरा त छोराछोरी छैनन्, उमेर 50 वर्ष पुगिगए। 50 वर्ष पुगिसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ छोराछोरी अब जन्मिँदैनन्, मेरी श्रीमती पनि 50 वर्षकी भइन्, त्यही भएर म बडा चिन्ता गरेर बसेको छु भनेर ब्राह्मणले भनिसकेपछि सन्यासीले यसो हेर्नुभयो। निधारमा हेरेको त निधारका रेखा हेरेर पढ्न सक्ने हुनुहुन्थ्यो सन्यासी, त्रिकालदर्शी। यसो निधार हेरेको त यिनका त अहिले त होइन 7 जन्मसम्म पनि छोराछोरी छैनन्। हे पण्डितजी तपाईँका त अहिले त, हे ब्राह्मण तपाईँका अहिले यो जन्ममा त होइन 7 जन्मसम्म पनि छोरो पनि छैन, छोरी पनि छैन, सन्तान नै छैनन् भनेर सन्यासीले भनिसकेपछि त ब्राह्मण त डाँको छोडेर रुन थाल्नुभयो। मलाई त छोरो चाहियो, मलाई छोरी चाहियो भनेर उचालिँदै पछारिँदै गर्नुहुन्छ। अब त म हे सन्यासी तिमी मलाई मेरो निधारमा हेरेर, मेरो अनुहारमा हेरेर तिमी भन्नेवाला, म त अब मलाई छोरो चाहियो भन्दै लगेर पिपलका वृक्षमा लगेर टाउको ठोक्काउँदै रुँदै गर्न थाल्नुभयो। अब यसरी जब रुन थाल्नुभयो पण्डितजी, अनि सन्यासीले भने हेर छोराछोरी भएर सुख हुँदैन। हेर्नुहोस् छोराछोरी हुँदैमा के सुख हुन्छ भन्ने छ र भनेर कति सम्झाउनु भयो सन्यासीले, तर मानेनन् ब्राह्मणले। मेरो यत्रो खेत छ, धन छ, सम्पत्ति छ, त्यो धन सम्पत्ति कसले खान्छ पछि गएर? कमसेकम पुत्र इति, छोरो नै चाहिएको थियो, नभए पनि पुत्री इति,
छोरी नै यदि सन्तान भएको हुन्थ्यो भने पनि त्यो सम्पत्तिको पोषण त गर्दथे। ओहो भनेर चाहिँ पण्डितजी महाराज ब्राह्मण आँखामा आँसु भएर रुन थाले। अनि रुँदै गर्दा सन्यासीले भन्नुभयो, हेर यसलाई त यसका भाग्यमा छोरो छैन, पुत्र छैन अथवा छोराछोरी छैनन्, तर यो चाहन्छ, के चाहन्छ, छोरी चाहँदैन, छोरो नै चाहन्छ, पुत्र चाहन्छ भनेर सन्यासीले के गरे त भन्दाखेरि एउटा फल प्रकट गरे। हे पण्डितजी, हे ब्राह्मण, ल्याऊ यो फल, ल्याऊ यो फल लगेर तिमीले आफ्नै श्रीमतीलाई दिनु, अनि श्रीमतीले फल खाएपछि तिम्रा घरमा छोरो जन्मिन्छ भनेर सन्यासीले भन्नुभयो। अनि फल हातमा लिएर पण्डितजी महाराज ब्राह्मण दौडेको दौडे अब त मेरा छोराछोरी जन्मिने भए भन्दै दौडेको दौडे घरमा आउनुभयो। घरमा आएर अनि आफ्नी पत्नी थिइन्, ती पत्नीको नाम थियो, के नाम थियो, धुन्धुली देवी थियो नाम चाहिँ, पत्नीको चाहिँ धुन्धुली नाम गरेकी पत्नी थिइन्। ती धुन्धुली नाम गरेकी पत्नीलाई लगेर फल दिनुभयो। देवी यो फल खाऊ है, हाम्रो छोराछोरी त के छोरो नै जन्मिन्छ भनेर सन्यासीले भन्नुभएको छ भनेर फल लगेर आफ्नी पत्नीलाई दिए। अब यो धुन्धुली चाहिँ फल लिन हातमा, फल लिएर के गर्छन् त भन्दाखेरि खाउँ कि नखाउँ भन्छन्। हेर्नुहोस्, जो व्यक्ति यदि सन्तान छोराछोरी जन्माउने बेलामा, सन्तान वृद्धि गर्ने बेलामा बार बार सोचिरहन्छ खाउँ कि नखाउँ अथवा सन्तान जन्मौँ कि नजन्मौँ भनेर सोच्दछ भने त्यसैलाई धुन्धुली भनिन्छ स्त्रीलाई भनेर चर्चा गर्नुभयो। हेर्नुहोस्, अनि अब खाउँ कि नखाउँ भनेर सोच्न थालिन्। अनि सोच्दै जाँदाखेरि लु ठिकै छ नि त, फल मैले खाएँ र फल खाएर मैले फल खाएपछि मेरा पेटमा बच्चा आयो भने त मेरो पेट त के हुन्छ, बढेर यत्रो हुन्छ। अनि पेट बढेर यत्रो भइसकेपछि म त हिँड्नै सक्दिनँ। हिँड्न नसक्ने भइसकेपछि मैले के गर्नुपर्छ भन्दाखेरि एकै ठाउँमा सुतिरहनुपर्छ, खान पनि केही मन लाग्दैन, अनि निन्द्रै मात्रै लाग्छ, हाई मात्रै आउँछ। अनि त्यस्तो भइसकेपछि के हुन्छ त भन्दा गृह कार्यम कथम भवेर, मेरो घरको काम कसले गर्छ, म त आफू त सुतेकी सुतै हुन्छु, नसक्ने हुन्छु। नसक्ने भइसकेपछि मेरो घरको काम कसले गर्छ भनी धुन्धुलीले फल बोकिरहेछ हातमा फल बोकेर सम्झिँदैछ, लु ठिकै छ, म कमजोर पनि भइन अरे, अलिअलि यसो सकी नसकी नोकर चाकर सँगैछन् गरेछन्, सकी नसकी घरको काम गरेर यी ब्राह्मणलाई भात पकाएर खुवाएछु मैले भने पनि मेरो के छ भन्दा मेरो ती नन्द छिन् नि, ती नन्द कस्ती छिन् भने एक नम्बरकी चोर नै छिन्। अनि ती म जब नसक्ने भएका बेलामा नन्द आउँछिन् र मेरा घरमा आएर बोरामा हालेर सारा भाँडा कुँडा लटीपटी उठाएर लिएर भाग्छिन् नन्द भन्छे। हेर्नुहोस् धुन्धुली त्यसो भन्छे। अनि त अब यसो गरेर बार बार सोच्न थाली, फल त खाइन। यत्तिकैमा धुन्धुली सोच्दै थिए, धुन्धुलीकी एउटी बुइनी पर्ने स्त्री आइपुगी। आफ्नै बुइनी होइन, यो आफ्नै बहिनी होइन, बहिनी पर्ने थिए। दिदी भनी, के भयो बहिनी, दिदी किन चिन्ता गर्दैछौ भन्दा बहिनी आज ब्राह्मण घुम्न गएका थिए, फल लिएर आएछन्, फल खाएपछि छोरो जन्मिन्छ भन्छन् भनेर भन्दाखेरि अनि यसले के भने त भनेदेखि हेर यसका चाहिँ यो बुइनी पर्नेका चाहिँ के थिए त भन्दा छोराछोरी धेरै थिए, 4-5 भाइ छोरा, 4-5 बहिनी छोरी, अनि एउटा गर्भमा पनि बालक थियो, पेटमा पनि बच्चा थियो। अनि यसले त्यो दिदीलाई भनी धुन्धुलीलाई, हेर तिमी चिन्ता नगर, मेरो पेटको बच्चा तिमीलाई दिउँला, यो फल चाहिँ तिमी नखाऊ भनेर भनिसकेपछि फल के गर्नु त भन्दा फल लगेर गाईलाई खुवाइदेऊ, परीक्षा पनि हुन्छ, यदि छोरो जन्मिने छ भने त गाईबाट पनि जन्मिहाल्छ नि, फल लगेर गाईलाई खुवाइदेऊ भनी है यसले। अनि भनिसकेपछि दिदी र बहिनी मिले रात्रि कालमा फल लगेर गाईलाई खुवाइदिए। अब यता के भयो त भन्दाखेरि चाहिँ धुन्धुलीले ढाँट्नु छ नि त, आफ्ना श्रीमानलाई ढाँट्नु पर्ने छ फल खाएँ भनेर। कसरी ढाँट्नु त भन्दाखेरि धोती ल्याएर पेटमा बाँधिहालिन्। अनि धोती यत्रो लामो मोटो धोती पारिन्द्र के भन्छन् भने स्वामीजी हेर्नुहोस् मेरो पेट त बढ्न थालो है भन्छन्। अनि पेट त मेरो बढ्न थालो दिनदिनै, अब त म त गर्भवती भएँ भन्छन्। ब्राह्मण पनि होला नि त भन्छन्। दिनै पछि पेट छोपेकी छन्, एउटा धोती खप्टिँदै जान्छन्, बढाउँदै बढाउँदै पेट त बढो हेर्दा हेर्दै, अब त छोरो जन्मिन्छ होला मेरो भनेको धोतीले छोपेर राखेकी छिन्। अब त्यो छोरो चाहिँ कहाँबाट ल्याउनु त भन्दा बुइनी पर्ने छ नि, त्यसले भनिरहेछ मेरो जन्मेपछि तँलाई दिउँला। एक दिनको कुरा हो, 7 महिना भइसकेपछि 3 महिनाको गर्भ भएकै थियो स्त्रीको। 7 महिना पण्डितजीले फल खाएँ भनेका दिनदेखि 7 महिना भइसक्दा के हो, त्यसले गर्भ बोकेको 10 महिना भयो नि त, छोरो जन्मियो। अनि रात्रि कालमा कुदाउँदै कुदाउँदै ल्याएर सिँढीबाट चढेर पण्डितले ब्राह्मणले नदेखिकन माथि गएर धुन्धुलीका काखामा लगेर छोरो हालिदिले, छोरो यही हो, अब त्यो धोतीको पोको किन बान्नु, खोल्थ्यो भनेर धोतीको पोको खोलेर तिनै थाङ्नामा छोरो लटपट्याएर राखे। अनि च्याँ गरेर छोरो रुन थालो। पण्डितजीले ब्राह्मणले सुन्नुभयो, राम च्याँ च्याँ पो गर्छ बालक, 7 महिना मात्रै हुँदैछ, जन्मिन्छ कि क्या भनेर गएर हेरेको त छोरो पो छ। अब छोरो चाहिँ कहाँबाट ल्याएको त भन्दा अर्कीले ल्याएर राति ल्याएर देखी। अनि अब
छोरो देखिसकेपछि पण्डितजी महाराज खुसीले गदगद हुनुभयो। ओहो, मेरा सन्तान थिएनन्, छोराछोरी थिएनन्, यस्तो बुढेसकालमा आएर सन्तानको प्राप्ति भयो, त्यसमा पनि पुत्रम इति छोरो जन्मियो भनेर पण्डितजी महाराज ब्राह्मण प्रसन्न भए, खुसी भए। अनि अब छोरो त राम्रो हुन्छ, किनभने छोरो जन्मियो, अब त मलाई खुसी हुन्छ होला भन्ने ठान्नु भएको थियो ब्राह्मणले। तर त्यो चाहिँ के थियो त भन्दाखेरि पण्डितजीको भुल थियो। छोराछोरीले सन्तानले के सुख नै दिन्छ त? दिँदैन। हेर्नुहोस्, दुःख पनि दिन सक्दछ। किन? शास्त्रले के भन्नुहुन्छ त भन्दा, संसारमा सबैभन्दा हामीलाई दुःख दिने चिज के हो? केले दुःख दिन्छ हामीलाई भन्दा, सबभन्दा प्यारो तपाईँको जे चिज छ त्यो चिजले सबभन्दा बढी दुःख दिन्छ। हेर्नुहोस्, हामीसँग सबभन्दा प्यारो, हामीसँग टाँसिएका चिज मध्येमा हामीसँग सबभन्दा प्यारो जे चिज छ त्यही चिजले सबभन्दा बढी दुःख दिन्छ। तसर्थ जे बढी सुख दिनेवाला छ त्यही बढी दुःख दिनेवाला पनि हुन्छ। आज ब्राह्मणका घरमा छोरो जन्मियो, जन्मेको त होइन, अर्काकी स्त्रीले ल्याएर राखिदिन्। अब अर्काकी स्त्रीले ल्याएर राखेको भए पनि त्यसलाई छोरो नै मान्नुहुन्छ शास्त्रले। हेर्नुहोस् कसरी मान्नुहुन्छ त भन्दाखेरि, ब्रह्मवीर्यम ब्रह्मक्षेत्रम संस्कारः ब्रह्म सम्भवा भन्नुहुन्छ शास्त्रले। ब्राह्मणको यदि अथवा कुनै पनि व्यक्तिको आफ्नै छोरो भए पनि हुन्छ, नभए त्यसले ल्याएर अर्काका छोराछोरीलाई साल नाल सहित ल्याएर पालेर ल्यायो, अनि त्यो साल नाल आफूले काटेर मेरो छोरो है भनेर काखमा राख्यो भने त्यो छोराछोरी नै आफ्नै सन्तान नै मानिन्छ भनेर शास्त्रले वर्णन गर्नुहुन्छ। अब त छोरो जन्मियो, हेर्दा हेर्दै अब त नाम राख्ने बेला भयो। नाम के राख्नु त भन्दाखेरि चाहिँ अब पण्डितजी जानुभयो, यसो हेर्नुभयो छोरालाई, मेरो नाम आत्मदेव, यो छोराको नाम चाहिँ परमात्मा देव राख्नु पर्यो भन्नुभयो। अनि धुन्धुली चाहिँ दौडेर गई, ए पण्डित खबरदार, छोरो पाउने दुःख गरेर छोरो पाउने म, नाम राख्ने तिमी, मेरा छोराको नाम मै राखिहाल्छु नि भने। त्यसो भए भन त देवी, तिम्रो छोराको नाम के हो भन्दा, मेरो नाम धुन्धुली, यसको नाम धुन्धुकारी भन्छ। हेर्नुहोस्, अब किनभने यदि बाबुको नाम आमाको नाम जोडेर कसैले नाम राख्छ भने नि त्यो नाम राख्नु हुँदैन। हेर्नुहोस्, कसैको स्वभाव हुन्छ, छोराछोरी जन्मेपछि बाबुको र आमाको नाम जोडो अनि त्यही नाम छोराछोरीलाई राखिदियो, त्यसो गर्नु हुँदैन। त्यसो कसले गर्दछ भन्दाखेरि धुन्धुली गर्दछ। हेर्नुहोस्, मेरो नाम पो राख्छु त भनी धुन्धुली आफ्नो नाम छ, छोराको नाम राखियो धुन्धुकारी भनी है छोरालाई। अब धुन्धुकारी भनिसकेपछि त नामै धुन्धुकारी छ, काम के राम्रो गरोस् यसले। धुन्धुकारी त बढ्दै बढ्दै जान लाग्यो। हेर्दा हेर्दै 2 महिना भएको थियो, गाईलाई फल खान दिएका थिए, गाईले पनि पो छोरो जन्मियो। गाईबाट पनि राम राम सारा गाउँका सबै आए, हेरे, हेर ब्राह्मणका घरमा पहिले छोराछोरी थिएनन्, अब छोरो जन्मियो, एउटा छोरो जन्मेको, अब त गाईले पनि पो छोरै पाइदियो। ल हेर पण्डितको भाग्य भनेर सबैजनाले आएर प्रशंसा गर्न थाले ब्राह्मणलाई। अनि गाईका छोराको नाम चाहिँ हेरेको, गाईबाट पनि छोरो जन्मियो, पण्डितजी खुसी हुनुभयो। त्यसलाई पनि त्यो गाईका छोरालाई पनि गोद लिनुभयो। अनि त्यो गाईका छोरो चाहिँ कस्तो छ त गाईको छोरो भन्दा, कान चाहिँ गाईका जस्तो भएको, सारा अनुहार शरीर मान्छेको जस्तो भएको। लु गाईका जस्ता कान भएकोले गर्दा यसको नाम गोकर्ण राख्नुपर्छ भने। अनि अब उसको नाम धुन्धुकारी छँदैछ, यसको नाम गोकर्ण। 2 महिनाको फरकमा जन्मिएका, सँगै बढ्न थाले। अनि यसो विचार गरिन् धुन्धुलीले, यो मुला गाईबाट जन्मेको छोरो त हो नि, यसलाई लगेर पर लगेर पढाउँछु, मेरो छोरोलाई चाहिँ मसँगै राख्छु भन्ने विचार गरेर त्यो गाईबाट जन्मेका छोरालाई चाहिँ गोकर्णजी महाराजलाई चाहिँ पर पढ्नका लागि भनेर पठाइन्। पर लगिन्, घरबाट हटाइन्। अनि त्यो छोरो चाहिँ आफैसँग टाँसेकी छिन्। ल हेर्नुहोस्, छोराछोरी कतिखेर सप्रिन्छ त भन्दाखेरि, अथवा विद्यार्थीको लक्षण के हो त भन्दा, विद्यार्थीका 5वटा लक्षण छन्। काक चेष्टा बको ध्यानम स्वर्णेन्द्र तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षण। घर छोडेर पढ्यो भने चाहिँ त्यसले राम्ररी पढ्छ। हेर्नुहोस्, विद्यार्थी कस्तो हुनुपर्छ त भन्दाखेरि, कागको जस्तो चलाक, बकुल्लाको जस्तो ध्यान गर्न सक्ने हुनुपर्छ, कुकुरको जस्तो निद्रा भएको, यसो सुते यस्तो गर्छ तर जुरुकै उठिहाल्छ। अनि अल्पहारी भनेको थोरै खाने, गृहत्यागी भनेको घर छोड्ने, यस्तो विद्यार्थी काम दिन्छ। घरैमा बसेर बाबुका काखमा आमाका काखमा बसेर पढेको छोराछोरी धेरै माया भयो भने काम दिँदैन। श्रीहरि भगवानको हामीले के गर्नुपर्छ त भन्दा, आफ्ना छोराछोरीलाई 5 वर्षसम्म चाहिँ माया गर्ने। हेर्नुहोस्, 5 वर्ष नागेर जब 6 वर्ष लाग्यो है छोरो, 6 वर्ष लागे नै छोरी भनिसकेपछि चाहिँ के गर्ने, हातमा डन्डा लिएर डर देखाउनु पर्छ है छोराछोरीलाई। जब 6 वर्ष लागे पनि त्यही माया गरिरह्यो, 7 वर्ष पनि माया, 8 वर्ष पनि माया गर्दै गर्दै 16 वर्षसम्म पनि छोराछोरी चाटे माया गरेको गरे हुर्काइयो भने शास्त्रले के भन्नुहुन्छ भन्दाखेरि, 16 वर्ष नागेको छोराछोरीले के गर्छ त भन्दाखेरि, संस्कार पाएको छैन भने बाबुलाई आमालाई पनि नियन्त्रणमा लिन्छ। हेर्नुहोस्, लाडैद 5 वर्षाणि 10 वर्षाणि ताडैद प्राप्तेतु 16 वर्षे पुत्रम मित्रम पदाचरेद
5 वर्षसम्म माया माया गर्नु, अनि 6 वर्षदेखि लिएर 16 वर्षसम्म गाली गर्दै गर्नु, डन्डा देखाउनु, कुट्नु, पिट्नु अथवा डर देखाउनु। अनि 16 वर्ष नागेको छोरो र 16 वर्ष नागेकी छोरीलाई त कस्तो व्यवहार गर्नु त बाबुआमाले भन्दा मित्रवत व्यवहार गर्नु। 16 वर्ष नागेका छोरालाई बाबुले यो मेरो मित हो, मितलाई मैले जस्तो सम्मान गर्नुपर्छ यो छोरालाई त्यस्तै सम्मान गर्नुपर्छ। 16 वर्ष नागेकी छोरीलाई आमाले कस्तो व्यवहार गर्नु त भन्दा यी मेरी मित हुन्, मितलाई जस्तो सम्मान जस्तो व्यवहार गर्नुपर्छ, ती छोरीलाई पनि त्यस्तै व्यवहार गर्नुपर्छ। कसलाई? 16 वर्ष नागेकालाई। त्यही कारणले गर्दा 16 वर्ष नागेका छोराछोरीलाई त मित्रवत व्यवहार गर्नुपर्ने भएको कारणले गर्दा अब त बिग्रियो भने त बिग्रिन्छ। त्यही भएर जति सपार्नु छ त्यही 6 वर्षदेखि लिएर 16 वर्षसम्म हातमा डन्डा लिएर कुट्नु पर्दैन, डर देखाउँदै यो बाटो गलत बाटो हो, यो बाटो सही बाटो हो भनेर बाबुआमाले देखाउनु पर्दछ। माया माया गर्यो भने बिग्रिन्छ। श्री हरि भगवानको। अब पण्डितजी महाराज गोकर्णजी त पर पढ्नका लागि जानुभयो, धोन्देकारी बाबुआमासँग बसेको बिग्रियो हेर्दा हेर्दै। अब त बिग्रिएर बाबुले भनेको पनि मान्दैन, आमाले भनेको पनि मान्दैन, अनि कसैले भनेको मान्दैन, हेर्दा हेर्दै धुन्धुकारी यस्तो भयो। अनि कसैले भनेको नमानेपछि त एक दिनको कुरा हो, 1 नम्बरको कस्तो भयो त भन्दाखेरि काम नलाग्ने बेकामै भयो। मदिरा पान गर्ने, अनि मदिरा पान गरेर लट्ठ भएर लड्ने भयो। एक दिनको कुरा हो, धुन्धुकारीले आफ्ना बाबुलाई आत्मदेव नाम गरेका ब्राह्मणलाई बाबुलाई भन्यो, धन सम्पत्ति कहाँ छ ल्याऊ बाबु भन्यो। भन्दाखेरि बाबाले भन्नुभयो, हेर छोरा मैले कहाँ राखेको छ धन सम्पत्ति मसँग छैन भन्दा ल्याउँछु भने छिटो ल्याऊ नभए तिमीलाई मार्छु भनेर हातमा लाठी लियो र लाठी लिएर बाबुलाई पिट्न थाल्यो यो अपराधी। ल हेर्नुहोस्, आफ्ना बाबुलाई बाबु भनेको को त भन्दा जनक इति, बाबु भनेको पिता हुनुहुन्छ, जनक हुनुहुन्छ। त्यस्ता बाबु संसारमा सधैँ हित चाहनेवाला को छ त भन्दा केवल बाबु हुनुहुन्छ भनेर शास्त्रले भन्नुहुन्छ। आमालाई पनि भन्नुहुन्न, हेर्नुहोस् शास्त्रले बाबुलाई त्यसो भन्नुहुन्छ। जीवनभरि सन्तानको हित चाहनेवाला, अनि आफूसँग भएको जे सम्पत्ति छ त्यो सबै सम्पत्ति सुम्पिदिन्छ बाबुले छोराछोरीलाई, लैजाऊ तिम्रै हो भनेर सुम्पिदिन्छ। त्यस्तो बाबु जो सधैँ हित चाहन्छ जीवनभरि, त्यस्ता बाबुलाई चाहिँ डन्डा हान्न भनेर ठिक्क पर्यो अवै धुन्धुकारी। अनि पण्डितजी महाराज ब्राह्मण डरले थर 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 काम्नु भयो, राम राम छोराले साँच्चै पिट्छ कि क्या हो भन्दा भन्दै अब त धुन्धुकारीले पण्डितजीलाई लछार पछार गर्दै घरबाट बाहिर निकाल्यो। भाग, मेरा घरमा बस्न दिन्न, या त सम्पत्ति ल्याऊ, या त चाबी ल्याऊ, धन सम्पत्ति ल्याऊ, या त तिमीलाई मेरा घरमा बस्न दिन्न भनेर पण्डितजीलाई घरबाट भगायो। अनि पण्डितजी महाराज घरबाट निस्केर आँखामा आँसु भर्नुभयो, रुँदै रुँदै। छोराको माया लागेको छ, छोराले लात्तै लात्ताले हानेर डन्डै डन्डाले हानेर लछार पछार गर्दै कुटेर पिटेर घरबाट बाहिर निकाल्यो। तर घरबाट बाहिर निस्केर फेरि घरतिर हेरेर त्यो छोराको माया गर्नुहुन्छ, हेर यो मेरो छोरो, मैले बुढेसकालमा बल्ल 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 धेरै दुःख गरेर विभिन्न यत्न गरेर कष्ट गरेर पाएको मेरो छोरो भनेर त्यही धुन्धुकारीलाई हेर्नुहुन्छ। अनि धुन्धुकारी चाहिँ खबरदार मेरा घरमा नआइज भनेर छोरालाई भन्न थालेपछि, बाबालाई भन्न थालिसकेपछि पण्डितजी महाराज फर्केर घरतिर हेर्नुहुन्छ। जाउँ त कहाँ जाउँ, फेरि छोरालाई हेर्नुहुन्छ, घरतिर हेर्नुहुन्छ, गरेर आँखामा आँसु भरेर रुँदै हुनुहुन्थ्यो। यतिकैमा के भयो त भन्दाखेरि त्यो गाईबाट जन्मेका छोरा आइपुगे। अनि गाईबाट जन्मेका छोराले आएर बाबालाई सम्झाए, बाबा यो संसार भनेको व्यर्थ हो, हेर्नुहोस् बाबु भनौँ, आमा भनौँ, छोरो भनौँ, छोरी भनौँ, शरीर भनौँ, सन्तान भनौँ, गर्दा गर्दै मान्छेको आयु जम्मा 100 वर्षको हुन्छ। सुतेरै 50 वर्ष बितिहाल्छ राति सुत्दा सुत्दै, अनि बाँकी 50 वर्ष रहन्छ। त्यसमा पनि यसो भनौँ उसो भनौँ समय सकिन्छ, केही छैन हरिको भजन गर्नु, त्योभन्दा कल्याण केही छैन। देहेस्ति मां सरुदिरे भीमति त्यजत्वम जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानि जगदिदं क्षणभङ्गनिष्ठम वैराग्य रासरसिको भव भक्तिनिष्ठ। तसर्थ कल्याण चाहनुहुन्छ भने हरिको भजन गर्नु, राम राम जप्नु, राधे राधे भन्नु, शिव शिव भन्नु, ओम नमः शिवाय भन्नु, नारायण नारायण भन्नु र भगवानका शरणमा जानु। अरू संसारमा कसैका शरणमा गएर पनि, बाबुका शरणमा गए पनि, आमाका शरणमा गए पनि, छोराका शरणमा गए पनि, बुहारीका शरणमा गए पनि, छोराछोरीका शरणमा गए पनि कहीँ पनि कल्याण छँदै छैन। केवल त्यहाँ त के पाइन्छ त भन्दाखेरि उही जीवन काट्न पाइन्छ, खाना लाउन पाइन्छ, बस्न पाइन्छ, जीवन गुजारा गर्न पाइन्छ, त्योभन्दा बढी केही पाइँदैन। तसर्थ भगवानको शरणमा पर्नु भनेर पुत्रले भन्नुभयो, श्री आत्मदेवजी महाराजले भन्नुभयो। अनि पण्डितजी महाराज जङ्गलमा जानुभयो, जङ्गलमा हरिनाम जप्न भनेर जानुभएको थियो। जङ्गलमा एक दिन डडेलो लाग्यो र डडेलो लागेर पण्डितजीको डडेलैमा शरीर सकियो। श्री हरि भगवानको
डढेर मर्नु भनेको नराम्रो हो शास्त्रले भन्नुहुन्छ। तर के गर्नु, आफ्नो जस्तो शरीर जसरी छुट्न लेखेको छ त्यसरी नै शरीर छुट्छ। आज ब्राह्मण त्यस्ता धनी थिए, छोरा पनि 2 भाइ जन्मी, पत्नी पनि थिइन्, तर शरीर कसरी छुट्यो? जङ्गल जानुभएको थियो हरिको नाम जप्न भनेर, जङ्गलमा डढेर लाग्यो, शरीर छुट्यो। अनि गोकर्णजी महाराज त म बस्दिनँ घरमा, मेरो भाइ दुष्ट छ, त्यो दुष्ट भाइसँग के बस्ने भनेर तीर्थयात्रातर्फ लाग्नुभयो। अब धुन्धुकारी त गएर आमालाई भन्न थाल्यो, हे आमा सम्पत्ति ल्याऊ भनौ। भन्दाखेरि आमाले कहाँबाट दिनु बाबु, मसँग सम्पत्ति छैन त, अलिअलि छ बचेको, तर जीवनभरि खान चाहिन्छ नि त, एकैछिनमा नष्ट गरेर हुँदैन सम्पत्तिलाई। सम्पत्तिको काम के हो? सुरक्षित राखेर जीवनभरि खान चाहिन्छ। अनि आफूले खान सकिएन अथवा रह्यो भने छोराछोरीले खान्छन्। सम्पत्ति एकैछिनमा मदिरा खाएर जुवा खेलेर नष्ट गर्ने चिज होइन बाबु भन्दाखेरि आमालाई घरबाट निकाल्यो। तिमी धेरै जान्ने भयो कि निस्क यहाँबाट भनेर आमालाई पनि घरबाट निकाल्यो। तिमीलाई पनि मार्छु बाबुलाई जस्तै भनेर बाबुलाई मारे जस्तै गरेर हातमा डन्डा लियो। अनि अब डरले थरथर काम्दै धुन्धुली देवी भाग्दै हुनुहुन्थ्यो। एउटा इनारमा आत्तिएर भाग्दाखेरि एउटा इनारमा गएर पर्नुभयो र त्यही इनारमा डुबेर मर्नुभयो। ल सुन्नुहोस्, अपगति भएको बाबु जङ्गलमा डढेर मरे, डढेर लागेर आमा इनारमा डुबेर मरिन्। अब यस्तो दुर्गति भयो त्यो परिवारको। अब रहेको त भन्दाखेरि एउटा छोरो तीर्थयात्रा गर्न गएका छन्, भाइ दुष्ट छ भनेर, अर्को छोरो घरमा बसो, हेरो एक्लै छ, के गर्नु? लु अब के गर्नु त भन्दाखेरि विवाह गर्छु भनेर स्त्री लिएर आयो। विवाह भनेको के हो त भन्दा पद्धति अनुसार जोडा बनाएर बस्ने क्रमलाई विवाह भनिन्छ। यो पाखण्डी थियो, के विवाह गर्थ्यो यसले? त्यो विवाह भनेको के हो त भन्दा शास्त्रले प्रमाण दिनुभएको पद्धति हो। ब्राह्मणले ब्राह्मण कन्यासँग, क्षेत्रीले क्षेत्री कन्यासँग, अथवा ब्राह्मण क्षेत्री नभएर अरू नैसँग विवाह गरियो भने पनि सधैँ त्यसैसँग बस्ने अनि छोराछोरी जन्माउने र गृहस्थी चलाउने यो पद्धतिलाई विवाह भनिन्छ। तर अब यो त कहाँबाट स्त्री भेट्छ, ल्याउँछ, राख्छ, फेरि अर्की स्त्री भेट्छ, ल्याउँछ, राख्छ गरेर स्त्री ल्याउन थाल्यो घरमा। ए मसँग सम्पत्ति छँदैछ, स्त्री त पाल्न सकिहाल्छु नि भनेर 5 वटा स्त्री ल्याएर घरमा राखो। खाँदा खाँदै ती स्त्रीहरूले सारा धन सम्पत्ति लुकाउँदा लुकाउँदै सबै सके। अनि अब के गर्नु? डकैती गर्न जानु पर्यो भनेर हातमा तरबार लिएर डाका गर्न गयो। डाका गर्न सिको धुन्धुकारी। अब डाकु थियो, रात्रिकालमा डकैती गर्न गएको थियो। स्त्रीहरूले 5 जनाले सल्लाह गरे, हेर राजाले थाहा पायो भने हामीलाई पनि मार्छन्, यो त डाका भयो, लु यसलाई मार्नुपर्छ भनेर सल्लाह गरे। 3 तले घर छँदै थियो, पण्डितजीले बनाएको, त्यही घरमा बस्थ्यो। अनि रात्रिकालमा जब धुन्धुकारी आयो, मिठो खानेकुरा खुवाएपछि अनि चरणमा गएर खुट्टामा गएर सेवा गरे। ओहो आज स्त्रीहरूले मलाई सेवा गरे, खुब खुसी भएका रहेछन् भनेर 3 तला माथि गएर सुतो। स्त्रीले मार्ने सल्लाह बनाएका थिए। अनि मार्नका लागि भनेर 5 वटा स्त्री निदाका बेलामा गएर घाँटिङाकै 2 टिले भएर 2 टिले 2टा हात र खुट्टा समाए। अनि 4 वटी भयो। यसो गर्दाखेरि घाँटिङाक्ने तोडी, हातखुट्टा समाउने 2 टी 4 जनाले गरेर मुख भयो, खटपटायो। मर्न कहाँ सजिलो छ र? ती माथि यस्तो जवान भएको व्यक्ति छ, यो पुरुष छ, स्त्रीहरूले कहाँ मार्न सक्छन्? अनि खुब खटपटाएर यता र उता गरेर हल्लिँदाखेरि गरेर मुख भयो र गरेर मुख बाउँदाखेरि कोइला बनाएर आगामा अगेनामा कोइला थिए। एउटी स्त्री बचेकी थिए, त्यसले गरेर डाडुमा ल्याएर कोइला ल्याए अनि कोइला लगेर मुखमा हाल्दिए र कोइला मुखमा हालिसकेपछि यसको प्राण छुट्यो। खुब बल गर्दै थियो तर सकेन, घाँटी पनि ह्याकेको छ, शरीर पनि थिचेको छ। अब मुखमा लगेर कोइला राखिदिइसकेपछि यस्तो दुर्गति भएर छोराको प्राण छुट्यो। बाबु जङ्गलमा डढेर मरे, आमा इनारमा डुबेर मरिन्, छोरो यस्तो भयो, दुर्गति भयो। अनि स्त्रीहरूले के गरे, लु यसलाई त गाड्नुपर्छ, राजाले थाहा पायो भने मार्छन्। अनि त्यही 3 तले घर छ त्यो काठको तल्ला तलामा, सबभन्दा तल भुइँमा घरैभित्र खाल्टो खने। अनि खाल्टो खनेर पुरपार पारेर धुन्धुकारीलाई माथिबाट माटाले पुर्दिए। अनि सम्पत्ति 5 भागमा बाँडेर यस्तैहरू आफ्ना आफ्ना बाटा लागे। अब त के भयो त भन्दाखेरि चाहिँ छिमेकीहरूले विचार गर्छन्, न ती 5 वटा स्त्री देखिन्छन्, निकै दिन भयो, न धुन्धुकारी देखिन्छ, के रहेछ त भनेर एक दिन त्यो घरमा गएर यसो विचार गरेका त दङदङती गनायो। अनि के गनायो त यस्तो यो सिनो जस्तो भनेर भित्र गएर हेरेको त माटो पुरिराखेको छ, राम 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 राम। अनि हेर्दाखेरि त त्यो सारा धुन्धुकारीको शरीर देखियो। लु दुर्गति भएछ, स्त्रीहरूले धुन्धुकारीलाई मारेछन् भन्ने कुरा गाउँका सबै व्यक्तिहरूले थाहा पाए। अनि गोकर्णजी महाराज तीर्थयात्रा जानुभएको थियो, 1 जना मात्रै बचे। अब त्यो घरमा 4 जना मध्येमा 2 भाइ छोरा जन्मिएका थिए। बाबु जलेर मरे, आमा इनारमा डुबेर मरिन्, छोरालाई स्त्रीहरूले मारेर गाडे। अब 1 जना बचेका छन्, तिनलाई नै खबर गर्नुपर्छ, किन सम्पत्ति त उसैको हो, अब उनीलाई भन्नुपर्छ भनेर गोकर्णजी महाराजलाई चिठी पठाए। गोकर्णजी तपाईँका घरमा त यस्तो यस्तो घटना घट्यो, बाबुको यस्तो भयो, आमाको यस्तो भयो, भाइको यस्तो भयो, दाजुको यस्तो भयो भन्दाखेरि अनि गोकर्णजी महाराजले गयामा गएर श्राद्ध गर्नुभयो। सबैलाई, बाबुलाई, आमालाई, सबैलाई भनेर श्राद्ध गर्नुभयो।
अनि श्राद्ध गरिसकेपछि जानु पर्यो एक दिन भनेर फर्किने विचार गर्नुभयो। किनभने आफ्नो घर जस्तो प्यारो केही हुँदैन। हेर्नुहोस्, विदेशमा जहाँ जहाँ गए पनि, जसोसो गरे पनि, जस्तो सुकै भए पनि आफ्नो देश र आफ्नो घर जस्तो प्यारो केही हुँदैन। त्यो आफ्नो घर र आफ्नो देश त्यस्तो प्यारो हुन्छ। विदेशमा कति सुख छ, तर त्यो विदेशको सुख केही कामको हुँदैन। रामायणमा कथा आउँछ, जब भगवान रामले रावणलाई मार्नुभयो, वध गर्नुभयो, रावणलाई वध गरिसकेपछि रामले चाहिँ आफ्ना बाबुलाई के भनेको थियो भने 14 वर्षसम्म म सहर पस्दिनँ भनेको थियो, जङ्गलमै बस्छु भनेको थियो। 14 वर्ष पुरा भएको थिएन, त्यही भएर राम चाहिँ कहाँ जानु भएन, लङ्का घुम्न जानु भएन। रावणलाई चाहिँ मार्नुभयो तर लङ्का घुम्न जानु भएन। अनि भाइलाई भन्नुभयो, ए बाबु जाऊ त लङ्का घुमेर आऊ भनेर लक्ष्मणजी लङ्का घुम्न जानुभयो। सारा लङ्का गएर घुम्नु भएको त सुनै सुनले बनेको लङ्का लक्ष्मणजीले देख्नुभयो। अनि आएर दाजुलाई कानमा भन्नुभयो, दाजु के भयो? हे दाजु, हामी अयोध्या नजाउँ। किनभने यो हामीले जितेको लङ्का हो, यो त सुनै सुनको छ, यही लङ्कामा राजा भएर बस्नु तपाईँ भनेर लक्ष्मणजीले भन्दाखेरि रामजीले लक्ष्मणजीले एउटा श्लोक भन्नुभयो। के भन्नुभयो त? अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रुचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। सुनै सुनले बनेको भए पनि यो लङ्का जो छ त्यो लङ्का चाहिँ के छ त भन्दाखेरि मेरा लागि प्रिय छैन। जननी भनेको आफ्नै आमा र जन्मभूमि भनेको जन्मिएको ठाउँ चाहिँ मेरा लागि प्रिय छ भनेर रामले भन्नुभयो र राम अयोध्या आउनुभयो। श्री हरि भगवानको, श्री कृष्णचन्द्र भगवानको। आज पण्डितजी महाराज